Happy birthday to you. Light बंद ना होगी Happy birthday to you. Happy birthday to you. Happy birthday to me. 지금 배우면 문제 क्या आ रहा है इससे? Okay. Happy birthday Kan to du? you. Lo okay. Aisha. Happy birthday, happy birthday, happy birthday to you. Udah şunu. Kadang Udah sih jadi. mau Sama satu. mau yuk dikira tuh ya. Oh my god. Kita ini banyak salah. Oke. Mana video ya video. Video. Kita video mana tuh gini buat lah. Apa yang nanti? Udah bukan ya. Belum dikekat. Anu, kau itu baru nih, kau kaji nanti ada. Kini kita video buat video kok semua ini sih pasti tadi sih kita kan tak berjalan kok. ठीक है kita udah video ya kan धेरै शुभकामना आज एक वर्ष बुढी भएको शुभकामना चुप माथि एक वर्ष बुढी भएको शुभकामना Happy birthday to you. Nam. oke no bisa ya bisa gitu Thank you, Buddha. Thank you for beautiful bouquet. Video mà hay nha mẹ ơi, cái video vậy đó hay. jadi sana aja video kadang-kadang ngambil kalian jadi Kilo lah. langsung aja Kilo lah dia. I don't know. Itu dia orang lain mana. यता सोमी यता Mau apa sih kamu? अलिक खोलेर देखा न Watch करो इसे kilo lah. यता देखाउ ल I guess. अब देखाउ Best अब play? यसरी देखाउ What? What is it? Vad oynar Samma video. Bracelet. ओके ल Outfit samma sana. Bracelet. मलाई त्यस्तो लागेर पिसिपी हो कि bracelet हो लकेट होला लकेट हो maybe I guess लकेट हो Bunun da fena geliyor. Oh. Rocket da. Anne de मेरे बुढ़ा. लगाइदिनु न त अब Oh. ये ला क्या चिल्लाने है क्या? क्यान्सल आउट नकआउट ये बुढ़ा है तो. Shit मेरा फोटो तो उठाइए. हमारा मेरा डायमंड गाऊं. एकचोटि भिडियो खिचेर एउटा राख्नु पर्दैन Happy birthday to you. Video normal कर जाओ. भिडियो खिचिरहेको मोबाइलबाट त्यो लामो चाहिँ खिचिहाल्यो TikTok में फिर उसमें ऊपर ले आओ. Vlog बनाओ. मङ्गलसूत्रसँग चाहिँ पेहेन तुम ठीक है एक लाख में घूमना गया है ये जाना है ना जाके जाना बोलो अब त्यहाँ पचास कौन सा अनि टाइगर के के इधर खींचा छोटै खिच्छ arigato buda ini राम्रो खै देखाउ ल
चोर माथि ल मेरो बुटोलाई यस ओके कम अन बेबी योरुवा बेबी न टर्न सिया बेबी न टर्न बर्थडे टु किन बन्द भयो मेरो ह्याप्पी बर्थडे काट्ने बेला चाहिँ ह्याप्पी बर्थडे भन्दा भएर अँ भयो क्या म चाट गरेर ए यस्तो नि हुन्छ म त्यसो बजाउनु त्यसो भयो नि ह्याप्पी बर्थडे टु यु सानोमा देखाइदे देख्न खाली त्यो टिस्यु त मलाई मैले टिस्यु एकछिन ह्याप्पी बर्थडे बजाए होइन ए नबजाउनु हुँदैन अघि थियो बजार त धेरै बजाउनु हुँदैन क्या एउटै भिडियोमा गरिदिँदैन ह्याप्पी बर्थडे बजाउनु पऱ्यो ह्याप्पी बर्थडे त हो ल ल यो अध्यक्ष कसले सबै खानु ल ओके ल अनु गएको हेर लाग्दैन म यसो मेकअप भयो यसो बिचरा चिकन खाना ओइसिना ह्याप्पी बर्थडे टु यु हो थ्याङ्क यू आफ्नो हात दियो भित्र नखाने भित्र नखाने के होला के हो खाएँ के होला बुढा यो सायद तिमीलाई ठुलो मन पर्ने अब थियो त्यो अनि तिमीलाई मन पर्ने तिमीलाई मन पर्ने त्यस्तो चाहिँ खाएको छ तर तिमीलाई मनपर्छ होला सायद मन परिहाल्छ नि मलाई यो नामै मनपर्छ मलाई यो ब्यागै मनपर्छ बुढो के गेस गर्छु न हजुर अकाल नै तिमीलाई मनपर्ने हो तर मनपर्छ मनपर्दैन मन खोल्नु कसरी हो कुन भन्दा पनि Oh my god! Lipstick? Yes. तिमीलाई मनपर्छ होला सायद Foundation? Concealer? Eyeliner. Eyeshadow. आई स्याडो प्लस यो क्या Glossary. अलिचरेको कलर हो क्या Thank you. यसलाई मनपर्छ मलाई भित्र कलर चाहिँ Mochiran. मलाई मन परिहाल्छ नि अलिचरेको कलर भने भएर म त्यही लिएर आएको यस्तो कसरी खोल्ने भन्ने नै आउँदैन त्यताबाट खोल्नु यो त हो नि मैले आफूले खोल्न नजाँदाखेरि चिसो भयो नि कलर चला हो क्या अहिले कलर कलर यिनै बुढा गालामा त्यो त माथि त्यसै देखेर एकछिन ओके ओके टिको लगाउनु मनपर्छ पर्दैन मोचिरन मनपर्छ ओके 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 मेरो डेमा युज गर्नु पर्छ है बुढो ओके एउटा स्पेसल भिडियो बनाउने ओके ल सुरु यो गर्छ म कसरी के काट्ने बुढो कोरा रुखहरू छ कोरा रुख कटेर नै काटेर नै खाने यताबाट होला त्यताबाट छ उयो छ नि एकछिन किलो किलो भइसकेछ यसो गरौँ न माया त पिल्दै जान्छ क्या म अलगढमा जस्तै म आफै खान्छु 簡単に調べられる ओ गिलो भइरहेछ 新しい検索体験を Google アプリで iPhone が進化する यो चाहिँ साइङ भयो म आफै खान्छु अनि साथी दिदीको तर्फबाट सानीले गिफ्ट दिनु के गिफ्ट होला प्लिज के होला ल गेस गर्नु ल अलि ओमै रहेछ पर्फिम जस्तो लागिरहेको बुढो के होला भन्नुहोस् त खै पर्छ कि पर्स पर्स त हुँदैन ए सानो पर पर्छ होइन रात जस्तो लाग्यो ओ दसैँमा सो हो म त डिब्बा ओ माई गड कोच रहेछ यो आज त के हो त डियर कोच ओ पछि एकछिन भिडियो धेरै भयो पछि एकछिन ओ भनेको रियाक्सन निकाल्नु पर्यो कोच ने खै यता देखाउ एकचोटि कोच ए सबै कोच आज ओ किने ओ
खतरा कस्तो राम्रो रहेछ वाला राम्रो यस्तै राम्रो छ सानी आरिगातो गोजाइमासु थ्याङ्क यू सानी ई ने लगाइहाल्यो कि घडीमा घडी लाउने कतिवटा गरी लाउने अब राम्रो छ सिम्पल केक थ्याङ्क यू है सिम्पल कस्तो राम्रो रहेछ थ्याङ्क यू सानी यहाँ भावे त हौगेर किस गर्थ्यो अब पन्ध्र नै गर्यो ल मेरो बर्थडे चाहिँ यसरी मनाएँ हामीले होइन यसरी सेलिब्रेट गरेँ मेरो बुढाले अनि मेरो साथीहरूले धेरै माया सपोर्ट अनि कति धेरै मायाहरू दिएर चाहिँ अनि मेरो बर्थडे चाहिँ यसपालि चाहिँ होइन लाइफकै सबैभन्दा बेस्ट अहिलेसम्मकै बेस्ट बर्थडे भएको छ अब के गर्नु बनाएर फुरुक्का हुनुभन्दा अनि उमेर बित्दै गयो बुढी भयो होइन तर केही छैन या थ्याङ्क यू सो मच तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो कमी कमजोरीहरूलाई होइन कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब नगरेको साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला या किप सपोर्टिङ बाई बाई सी यू नेक्स्ट ब्लग